Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेकपा एमालेका नेता सुभाष नेमाङले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर पार्टी एकता प्रक्रिया निष्कर्षमा पुर्याउन आग्रह गरेका छन् यसका लागि उनले नेपाललाई अध्यक्ष ओलीसँग भेट्न सुझाव समेत दिएका हुन् सुभाष नेमाङ एमालेको विवाद मिलाउन गठित कार्यदलमा अध्यक्ष केपी ओलीको तर्फबाट संयोजक समेत भएका छन् कार्यदलले पेस गरेको दश बुधे सहमतिलाई टुङ्गोमा पुर्याउन नेता नेपाललाई आफूले आग्रह गरेको समेत नेमाङले बताएका छन् नेमाङका अनुसार माधव नेपालले सकारात्मक प्रतिक्रिया दिएका थिए नेमाङले नेपाललाई अध्यक्ष ओलीसँग भेटेर एकता टुङ्गोमा पुर्याउन आग्रह समेत गरेका थिए यता पार्टी एकता जोगाउन एमाले दुवै पक्षका पूर्व कार्यदलका नेताहरूबीच अनौपचारिक संवाद भइरहेको छ यद्यपि पछिल्लो समय अनौपचारिक औपचारिक छलफल हुन सकेको छैन नेपालले ने भने यसअघि नै आफू निकट स्थायी समिति सदस्यहरूको बैठकमा महाधिवेशनसम्म दोस्रो अध्यक्ष राखेर एकता गर्न सकिने प्रस्ताव गरेका थिए उनले यसका लागि जलनाथ खनाल अष्टलक्ष्मी साके वा युवराज गावाली गेवालीलाई दोस्रो अध्यक्ष बनाएर महाधिवेशन गराउन सकिने प्रस्ताव अघि सारेका थिए नेकपा एमालेका सांसद झपत रावले पार्टीभित्र मुसा प्रवृत्ति देखिएको बताएका छन् अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगामी कदम चाल्न उक्साउनेहरूले मुसा प्रवृत्ति देखाएको उनले उल्लेख गरेका छन् रावले सामाजिक सञ्जालमा लेखेका छन् हिजो प्रतिगमनको मतियारा बनेका र पार्टी अध्यक्षलाई प्रतिगमन प्रतिगामी कदम चाल्न उक्साउने स्वार्थी अवसरवादीहरू केपी ओली सत्ता बाहिर गएपछि मुसा प्रवृत्ति देखाइरहेका छन् उनीहरू अहिले कोही हामी एमाले होइनौ भन्दै अदालततिर धाइरहेका छन् भने कोही मन्त्री पदको लागि अवर अवसर खोज्दैछन् अन्य मतियाराहरूको कुरै नगराउँ रावलले जस्तो सुके एकता विरुद्धको उत्साहतलाई खारेज गर्दै एमालेको एकताका लागि दुई शीर्ष नेताबीच अविलम्ब संस्थागत स्पगत सम्वाद हुनु पर्ने सुझाव दिएका छन् राष्ट्रिय सभाको प्रतियोगजित व्यवस्थापन तथा सरकारी अनु आश्वासन समितिले रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत सिप परीक्षा उत्तीर्ण वा डेढ वर्षदेखि काखमा काममा लागि दक्षिण कोरिया जान नपाएका नपाएमा ध्यान दिन सरकारलाई निर्देशन दिएको छ आजको बैठकमा सम्बन्धित मन्त्रालय र निकाय तथा पीडित प पक्षसँगको छलफलपछि कोभिड उन्नाइसलाई मात्रै कारण बनाएर ती युवालाई रोक्न नहुने जनाउँदै छिटो र सरल माध्यमबाट पठाउन समितिले निर्देशन दिएको हो सभापति रामनारायण बिडारीले विगत पीडित युवाले विभिन्न मन्त्रालय